अडिटर्स एसोसिएसन अफ नेपालको पाँचौं महाधिवेशनका क्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले लेखा परीक्षण गर्दा सम्पूर्ण विषयको अध्ययन गर्न लेखा परीक्षकहरूलाई सुझाव दिनुभएको छ। लेखा परीक्षकका कारण सबैलाई बर्बादीतिर धकेल्ने कार्य नगर्न अर्थमन्त्री खतिवडाले आग्रह गर्नुभएको छ। सही ब्यालेन्स सही कम्प्युटरमा सही तथ्याङ्क सहितको र त्यो प्रोफेसनल स्किल सहित एउटा सानो फर्मुलामा कहाँबाट कहीँ जोड दिएको रहेछ भने मैले देखेअनुसार मलाई दिएको जानकारी अनुसार सही छ भनिदिइहाल्नुहुन्छ अनि हामी सबैलाई गर्व हुन्छ। त्यो नहोस्। खतिवडाले तिनै तहका सरकारमा हुन सक्ने जोखिम पत्ता लगाउन लेखा परीक्षकहरू सक्रिय बन्नुपर्ने र सुशासन प्रवर्धन गर्न सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। पदाधिकारीले नियुक्ति गरेको लेखापाल, पदाधिकारीले नियुक्ति गरेको लेखा अधिकृत अथवा अनि चिन्जाङकै लेखा परीक्षक ल्याएपछि त एकाध टाढाको साइनो पनि रहेन। यदि भने हामीले सुशासन प्रवर्धन गर्छौँ कि समस्या सिर्जना गर्छौँ, यो जटिल विषय छ। गैर सरकारी संस्थाहरूमा पारदर्शिताको खाँचो औल्याउँदै अर्थमन्त्री खतिवडाले बजेट कार्यान्वयनमा निजी क्षेत्र, निर्माण व्यवसायी लगायत सरकार निकायको जवाफदेहिता उत्तिकै रहने बताउनुभयो। कार्यक्रममा महालेखा परीक्षक टङ्कमणि शर्माले राजस्व चुआउट रोक्न सहयोगको अपिल गर्नुभयो। एउटै कम्पनीका एकै अवधिका फरक फरक प्रोजेक्टका लागि फरक फरक हिसाब फलाउने प्रमाणित गरी जस्ता कार्यले सरकारलाई विश्वासघात, जनता र आफैलाई धोका हुने गर्छ। त्यसो कारणले यसमा सचेत हौ, पेसागत मर्यादा कायम गरी राज्यको विश्वासको पूर्ण कदर गर्दै राजस्व छल्न अथवा चुहाट रोक्नको लागि सहयोग गर्छ। कार्यक्रममा सहभागीहरूले अर्थतन्त्र सुधार गर्न स्रोतमै सफाई गर्नुपर्नेमा जोड दिएका थिए। क्यामेरामा साजन थापाका साथ हरिशरण नेउपाने, काठमाडौँ।